नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। सरकारले जनताको आँसु पुस्ने प्रधानमन्त्री ओलीको भनाई। निर्मला र भागीरथी हत्यारा पत्ता लगाई कारबाही गर्ने प्रतिबद्धता। शहीदको रगतले लेखिएको संविधान नै धरापमा पर्न लागेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। आवश्यक परे फेरि बलिदान दिन तयार रहेको उद्घोष। कुनै तागतले निर्वाचन रोक्न नसक्ने अर्थमन्त्री पौडेलको दाबी। यसअघि पराजित क्षेत्रमा पनि जित्ने गरी तयारी थाल्न कार्यकर्तालाई निर्देशन। स्वरोजगार बनाउने अभियानमा स्थानीय तह सिलाइ कटाइको सिप सिकेर आकर्षक आमदानी गर्दै जाजरकोटका स्थानीय। र जारी राष्ट्रिय महिला लिग फुटबलको आजको खेलमा एपीएफ विजयी। वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्ताको नेतृत्वमा रहेको नेकपाको ओली समूहले लुम्बिनी प्रदेशमा शक्ति प्रदर्शन गरेको छ। बुटवलमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्डलाई जनपरिचालन हेर्न बुटवलमा आउन चुनौती दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकारको नेतृत्वमा रहेको नेकपाको ओली समूहले बुटवलमा शक्ति प्रदर्शन गरेको छ। यसअघि घोषित कार्यक्रम अनुसार लुम्बिनी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली बुटवल पुगेका हुन्। बुटवलमा भएको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपाको ओली समूहको अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने दोहोर्याए। सर्वोच्चमा संसद विघटनका विषयमा सुनुवाई चलिरहेका बेला प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना नहुने भनेका छन्। उनले आगामी वैशाखमा तोकिएको चुनाव समेत हुने दावी गरेका छन्। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्किन दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन। यसपछि यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ। नरहेपछि अनेक किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनौला न, बाकसबाट मतपत्रै निकालेर गनौला। कसको समर्थनमा कति भन्ने। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्डलाई आमसभा कस्तो हुन्छ शनिबारको बुटवलको सभा हेर्न समेत प्रधानमन्त्रीले चुनौती दिएका छन्। निर्वाचन आयोगमा नेकपाको दुवै समूहले आधिकारिकता दावी गरेका बेला प्रधानमन्त्री ओलीले 2047 पछि अहिलेसम्म आफू सधैँ सूर्य चिन्हबाट चुनाव लडेको र कहिले पनि सूर्य चिन्हबाट चुनाव नलडेका प्रचण्डले सूर्य चिन्ह दावी गर्नु हास्यास्पद रहेको तर्क समेत दोहोर्याएका छन्। 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटवलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, जनसमर्थन गर्छौँ।
अहिलेको सरकारले इतिहासमै सबैभन्दा उत्कृष्ट काम गरेको तर त्यसको प्रचार प्रचण्ड र माधव कुमार नेपालहरूले नगरेर उल्टै सरकारलाई बदनाम गराएको प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले आगामी चुनावमा आफ्नो समूहको नेकपाले बहुमत ल्याउने भन्दै त्यसको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिए। कञ्चनपुरकी बालिका निर्मला पन्त र हालै बैतडीमा बलात्कारपछि हत्या गरिएकी किशोरी भागीरथी भट्टको हत्यामा संलग्नलाई पानीमुनि गए पनि नछाड्ने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बुटवलबाट मिना भट्टराईको सहयोगमा अमृतराज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान व्यवस्था नै सङ्कटमा पर्ने संशय पैदा भएको बताएका छन्। उनले राजनैतिक स्थायित्व कायम गरी विकासतर्फ अघि बढ्ने काममा दक्षिणपन्थी र प्रतिक्रान्तिकारीहरूले प्रहार गर्ने काम भएको बताएका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा राजनीतिक स्थायित्व कायम गरी विकासतर्फ लैजाने ऐतिहासिक पहल कदमीमाथि प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको बताएका छन्। जनयुद्ध दिवसको अवसरमा पेरिस डाँडामा आयोजित शहीद स्मृति तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले शहीदहरूको रगतबाट प्राप्त उपलब्धिहरूलाई दक्षिणपन्थी र प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको बताएका हुन्। उनले संविधान र संघीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कंकाल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी दिएका छन्। आज हामीले यो संकल्प गर्दै गर्दा यो कुरालाई हेक्का राख्न जरुरी छ कि इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन्, जुलुस भएर हिँड्दा रहेछन् भन्ने बडो मार्मिक कविता लेख्नु भएको छ। ती हजारौं शहीदहरू मरे भन्ने यदि प्रतिक्रियावादी सत्ताधारीहरूले सोचेका छन् भने ती साह्रै ठुलो भ्रममा छन्। केपी ओलीहरूले ती हजारौं शहीदहरूले बगाएको रगतबाट बनेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन्। उनी छिटै भ्रममुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु। नत्र भने कंकालहरू बाहिर निक्लिन्छन्, त्यो हजारौं कंकालहरू चिहानबाट, र यो परिवर्तनलाई रोक्न खोज्नेका बारेमा का विरुद्ध धावा बोल्ने छन्। सकारात्मक सामाजिक रूपान्तरणका निम्ति बलिदानी गरेका शहीदहरूलाई केही समय राज्यले दबाउने र सम्मान पनि नदिन सक्ने मार्क्सले भन्ने गरेको स्मरण गर्दै उनले अन्ततः नयाँ पिँढीहरू शहीदको सम्मानका लागि सरकारलाई खबरदारी गरी सम्मान दिलाइ छाड्ने बताए। इतिहासमा सामाजिक प्रगतिको निम्ति, सामाजिक सकारात्मक रूपान्तरणको निम्ति बलिदान गरेका शहीदहरू केही समय राज्यले, केही समय सत्ताले दबाइदिन सक्छ। तिनीहरूको इतिहासलाई, तिनीहरूको त्याग र बलिदानलाई, तिनीहरूलाई दिनुपर्ने समुचित सम्मानलाई दबाएर राख्न सक्छ। तर फेरि आउने पिँढीले, मानिसहरूले त्यस्ता जन्मनेछन् जसले चिहानबाट खतलेर, चिहानबाट निकालेर त्यस्ता शहीदहरूलाई जिउँदा मानिसहरूको निम्ति उत्प्रेरणा हुने गरी निकाल्नेछन् कंकालहरू, र ती कंकाल लिएर फेरि जिउँदा मान्छेहरू हिँड्नेछन् भनेर मार्क्सले भन्नुभएको छ। अहिले पनि चाहे हिजोका ऐतिहासिक आन्दोलनका क्रममा गङ्गालालहरूदेखि त्योभन्दा अगाडि लखन थापादेखि अझ त्योभन्दा अगाडि पनि हामीले जति सक्छौँ ती शहीदहरूलाई लिनु नै पर्छ। उनले सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णयलाई कार्यान्वयनका लागि निरन्तर प्रयास गरिरहने प्रतिबद्धता जनाए। म संघीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्रीको हैसियतले क्याबिनेटको पहिलो डिसिजन जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने डिसिजन गराइयो, तर प्राविधिक रूपले त्यहाँ केही कमी ल्याप्सेस रह्यो र अहिलेसम्म त्यसले औपचारिकता प्राप्त गर्न सकेको छैन। हामी त्यसलाई औपचारिक स्वरूप दिने र सबै शहीदहरूलाई सम्मान गर्ने कुरा निरन्तर अगाडि बढाउनेछौँ। यो प्रतिबद्धता पनि म आज व्यक्त गर्न चाहन्छु। जनयुद्ध दिवसको अवसरमा दाहाल नेपाल समूहले मुलुकभर नै शहीद र उनका परिवारको सम्मानमा कार्यक्रम गर्न आन्तरिक सर्कुलर जारी गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले वैशाखको चुनाव जसरी पनि हुने दाबी गर्नुभएको छ।
आज नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको लुम्बिनी प्रदेशद्वारा आयोजित जनसभामा सम्बोधन गर्दै महासचिव पौडेलले वैशाख 17 र 27 गते निर्वाचन हुने बताउनुभयो। अर्थमन्त्री समेत रहनुभएका पौडेलले वैशाखको चुनाव दुनियाँको कुनै तागतले रोक्न नसक्ने बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशका नेता कार्यकर्तालाई प्रदेशमा बहुसंख्यक सिटमा मात्रै नभई हिजो हारेको ठाउँमा पनि जित्ने गरी चुनावी तयारी गर्न निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री ओलीले बलियो र शक्तिशाली पार्टी बनाई नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहेको भए पनि षड्यन्त्रकारी तत्त्वका कारण पार्टीका नेता तथा कार्यकर्ताले एक कार्यकाल पुनः अध्यक्ष र प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आएको उहाँको भनाइ छ। नेतृत्वको यही पार्टीले हिजो संविधान निर्माणको काम अगुवाई गर्यो, संविधान निर्माणको अभियानलाई सार्थकताको बिन्दुमा पुर्यायो। समृद्धिको अभियान संविधान निर्माणसँगै संविधान कार्यान्वयनको बलियो र विश्वसनीय आधार तयार गर्यो, बलियो सरकार निर्माण गर्यो र सरकार मात्रै निर्माण गरेन, एक ठाउँ सरकार मात्रै बनाएन। यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा ऐतिहासिक महत्त्वका कीर्तिमानी कामहरू गरेको छ। पौडेलले केपी शर्मा ओली नेतृत्वको नेकपामा जनमत रहेको भन्दै पार्टी आधिकारिकताको लागि यो भन्दा ठूलो वैधानिकता अरू केही नहुने बताउनुभयो। जनताको साथ, समर्थन र ऐक्यबद्धता भएको पार्टी वैधानिक हुने भन्दै उहाँले केपी शर्मा ओली नेतृत्वको नेकपासँग वैधानिकता रहेको र चुनाव चिन्ह पनि ओली नेतृत्वकै पार्टीमा हुने दावी गर्नुभयो। उहाँले आफ्नो हातमा रहेको सूर्य चिन्हलाई आत्मविश्वासका साथ फहराउन कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। सबै नागरिकहरूलाई, सबै मतदाताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश म सुनाउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत कि हामी यो मुलुकलाई अलमलमा, अस्पष्टतामा, अन्यलमा, अस्थिरतामा रुमलिन दिने छैनौँ। राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ। जसरी हिजो संविधान निर्माणको अगुवाई गर्यौँ, अब हामीले समृद्धिको, सामाजिक न्यायको र समाजवाद निर्माणको अभियानको अगुवाई गर्नेछौँ र हाम्रो मुलुकबाट सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै, सबै प्रकारका समानताहरूलाई समाप्त गर्दै हाम्रो मुलुकलाई हामी समृद्धितर्फ लिएर जानेछौँ। महासचिव पौडेलले नेकपा विभाजन नभएको पनि जिकिर गर्नुभयो। नेकपाका इमानदार कार्यकर्ता, जनता तथा योद्धाहरूले नेकपालाई विभाजन गर्न नदिने उहाँको भनाइ छ। आफूहरू एकता जोगाएर अघि बढ्न चाहेको भए पनि पार्टीभित्रको षड्यन्त्रको कारण तथा जङ्गली महत्त्वाकांक्षाका कारणले विभाजन हुन्छ कि भन्ने आशंका भएको बताउनुभयो। महासचिव पौडेलले लुम्बिनी प्रदेशलाई विकासमा पछाडि पर्न नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। केपी शर्मा ओलीको नेतृत्वमा गोलबद्ध भएकाहरूले प्रदेशलाई समृद्ध बनाउँछौ भन्ने आत्मविश्वासका साथ आफ्नो कार्यक्षेत्रमा फर्किन उहाँले कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अहिंसात्मक नागरिक प्रदर्शनको नाममा आज पनि काठमाडौँको माइतीघर मण्डलामा सरकारको प्रतिगमनकारी कदम विरुद्ध नागरिक समाजका प्रतिनिधिले प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्दै नागरिक समाजका प्रतिनिधिले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक प्रणालीको सुरक्षा गर, राजद्रोहीलाई कारबाही गर लगायतका नारा लेखेका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गरेका थिए। प्रदर्शनमा केदार नरसिंह केसी, डाक्टर गोविन्द केसी, नारायण वाग्ले लगायतको सहभागिता रहेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि स्वरोजगार बनाउने अभियानमा स्थानीय तह सिलाइ कटाइको सिप सिकेर आकर्षक आमदानी गर्दै जाजरकोटका स्थानीय।
बलात्कारका घटना बढ्दा सरकार गम्भीर नबनेको युवाको आरोप। दोषीलाई सार्वजनिक गरी कारबाहीको माग गर्दै माइती घरमा प्रदर्शन। र जारी राष्ट्रिय महिला लीग फुटबलको आजको खेलमा एपीएफ विजयी, वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गाउँघरमा रोजगारीको कुनै पनि अवसर नपाएर दैनिक जस्तो अधिकांश युवाहरू वैदेशिक रोजगारीमा पलायन हुने गरेका छन्। रोजगारीको खोजीमा युवाहरू खाडी मुलुक धाइरहेको समयमा जाजरकोटमा भने केही युवाहरूले गाउँमै रोजगारी सृजना गरेर लोभलाग्दो आम्दानी गर्दै आएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटका अधिकांश युवाहरूका लागि सिलाइ कटाई व्यवसाय रोजगारीको गतिलो माध्यम बनेको छ। उनीहरूले सिप सिकेर आत्मनिर्भर बन्न थालेका छन्। यसबाट लोभलाग्दो आम्दानी समेत गर्दै आएका छन्। हामी अर्कोको ठाउँमा गएर काम गर्नुभन्दा आफ्नै ठाउँमा बसेर काम गर्ने चाहनाले अब हामीले गरिरहेछौँ। हाम्रो पहिलाको सिस्टममा खालो यताउता मागेर खाने थियो। अहिले हाम्रो क्यासमा कारोबार भइरहेछ। घर परिवार हाम्रैसँग चलिरहेछ। त्यसैले हामीले यो काम गर्दैछौँ। यसबाट राम्रै छ। गर्न सकेपछि युवाहरू विदेशमा जानुभन्दा आफ्नै देशमा बसेर केही गर्दा राम्रो। र खासमा भन्दाखेरि सिलाइ व्यवसाय गर्दाखेरि र 2 वर्षको यत्रो अन्तरमा आउँदाखेरि जीवन राम्रो स्तरमा चलिरहेको थियो। समथिङ महिनामा 20-30 हजार रुपियाँ कहीँ पनि जाँदैन। र त्यसैले विदेश जानुभन्दा युवाहरू गाउँमै बसेर सिबरी सिक्दा राम्रो आम्दानी र व्यवसाय फस्टाउँदै गएपछि यो पेसा धेरैको रोजाइमा परेको छ। पहिले साँझ बिहानको छाक टार्न मुस्किल हुने अवस्था भएकाहरू अहिले मासिक रूपमा 35 देखि 50 हजार रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। पछिल्लो समय पढे लेखेका युवा समेत यो व्यवसायमा लागेका छन्। र मैले यो सिप व्यवसाय गर्न लागि झन्डै अहिले 15 वर्ष भइसक्यो। र मेरो पहिला पुर्ख्यौली पेसा हो। पुर्ख्यौली पेसामा मेरो जिजुबाजेहरूले गर्नुहुन्थ्यो, खलो प्रथा गर्नुहुन्थ्यो। यो खलो प्रथालाई परिवर्तन गरेर मैले अहिले जेलादारी सिस्टमले सिलाउने गरेको छु। र अहिले यसमा लागिसकेपछि 30 हजार जति आम्दानी हुन्छ। आफ्नै मात्र लगानी जोड्ने भने चाहिँ परिश्रमबाट 30 हजार जति आम्दानी हुन्छ। अनि त्यसले तपाईँको 15 हजार जति खर्च आउँछ भने 15 हजार जति बचत हुन जान्छ। उहाँहरू आइसकेपछि सर मलाई यस्तो आवश्यक छ। मैले एउटा सिपकला पनि सिकेँ। बाहिर गएर काम गर्न नसकिसकेपछि मलाई एउटा चाहिँ सानो एउटा हेल्प गर्नु पर्यो। तपाईँले बरु सानो तनखा मलाई एउटा चाहिँ गुजारा भन्ने तरिकाले गर्नु पर्यो भन्नुहुन्छ भने कोही साथीहरूले म साथीहरूलाई जोस दिन्छु। तपाईँको कामकाज गर्न दिन्छु साथीहरूलाई। विगतमा दलित समुदायले अपनाउँदै आएको सिलाइ कटाई व्यवसायमा अहिले भने सबै जातिका युवाको आकर्षण बढिरहेको छ। सिलाइ कटाईको माग बढेपछि आम्दानी पनि बढेको छ भने सानो बजारमा समेत टेलरिङ सेन्टर खुल्ने क्रम बढ्दै गएका छन्। जाजरकोटको तुलनामा हाम्रो तथ्याङ्क के छ भने झन्डै यो वर्ग र यो पेसा गर्ने मान्छेको सङ्ख्या झन्डै 300 को हाराहारीमा 300 को हाराहारीमा भन्दा पनि बढी नै छ होइन। हाम्रो तथ्याङ्कमा त्यति आएको छ भने अब यति ट्याक्कै डाटा त आएको छैन। अर्काको पसलमा बसेर आरामसँग चाहिँ काम गर्ने मान्छेले पनि झन्डै मासिक चाहिँ 70-20 हजारको रेसियोमा पैसा कमाउन सक्छ होइन। गर्न सक्छ भने अब आफै पेसा सञ्चालन गरेर काम गर्नेहरूलाई पनि जोस राम्रो छ। गाउँमै रोजगारी पाइन थालेपछि गरिबीका कारण ज्यालाजारी काम खोज्दै भारतको काला पहाड धाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। विभिन्न सिप सिकेर स्वरोजगार बन्ने क्रम बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जनयुद्ध दिवसको अवसर पारेर काठमाडौँमा आज बारबर्दिया नगरपालिकाले आयोजना गरेको जीवनगाथा पुस्तक विमोचन गरिएको छ। जनयुद्धमा शहीद ज्यान गुमाएका बेपत्ता पारिएका तथा घाइते योद्धाहरूको जीवनगाथा सार्वजनिक गर्नुका लागि जनयुद्ध सुरु गरेकै दिन रोजेकोमा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले बारबर्दिया नगरपालिकालाई धन्यवाद दिनुभयो। युद्धकालीन समयमा योगदान पुर्याएका व्यक्तित्वका बारेमा विभिन्न पुस्तकहरू प्रकाशित भए पनि सरकारका तर्फबाट वैधानिक ढङ्गले प्रकाशित भएको यो पहिलो ऐतिहासिक दस्तावेज भएको भन्दै जीवनगाथा प्रकाशित गर्नेमा देशभरिको पहिलो नगरपालिका भएकोमा उहाँले धन्यवाद दिनुभयो। यसको विशेष अर्थ र महत्त्व नेपालको इतिहासमा रहिराख्नेछ भनेर म ठान्छु र यसले हामीले रगत दिएर प्राप्त गरेको समावेशी लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता
विषयहरूको रक्षाको निम्ति पनि यसले एउटा प्रेरणा दिने। जीवनगाथा पुस्तकमा जनयुद्धको तयारीको क्रममा बारबर्दिया जिल्लामा शहीद, ज्यान गुमाएका, बेपत्ता पारिएका तथा घाइते योद्धाहरूको जीवनगाथा संग्रहित गरिएको छ। प्रकाशित जीवनगाथामा 680 जना योद्धाहरूको जीवनी समेटिएको छ। विभिन्न 25 बुँदे माग राख्दै राष्ट्रिय दलित मुक्ति अभियान नेपाल तथा संयुक्त दलित सङ्घर्ष समितिले आज राजविराजमा प्रदर्शन गरेका छन्। पश्चिमको दैलेख तथा पूर्वमा सप्तरीबाट एकै साथ सुरु भएको अभियानको राजविराजमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै अभियानका पूर्वी क्षेत्र संयोजक राजेश विद्रोहीले मुलुकमा विभिन्न सरकार र व्यवस्था परिवर्तन हुँदा पनि दलितहरूको अवस्था भने कुनै परिवर्तन नभएको बताउनुभयो। आफ्नो कुर्सी प्राप्तिको लागि जुन उनीहरूले आन्दोलन गरेछ, हाम्रै समुदायले जुन शक्ति प्रदर्शनको लागि युज गरेको छ, यो दुःखद छ। त्यो हुँदाखेरि यो संसद विघटन गर्नु पनि हामीले विरोध गरेका छौँ। किनभनेदेखि यही केपी ओली सरकारकै पालामा यी घटनाहरू भए। अनि त्यति मात्र होइन, विभिन्न किसिमको विधेयकहरू ल्यायो, जस्तै तपाईँको मिडिया विधेयक, पार्टी फुटाउनु विधेयक, अनि गुठी विधेयक, विभिन्न विधेयकहरू ल्यायो। तर दलितमाथि यतिको अन्याय अत्याचार हुँदा पनि उसले किन ल्याउन सकेन? आज उसले आफ्नो कुर्सी बचाउनको लागि सिङ्गो तपाईँको संसद विघटन गरेको छ। त्यो हुँदाखेरि यो दलित समुदायको, उत्पीडित समुदायको पक्षमा यिनीहरू देखिएको छैन। यिनीहरू सत्ता लुच्छा र कुर्सी लुच्छा चोरीमै व्यस्त छ र मग्न छ। हाम्रो दलित समुदायको जुन रगत छ, बलिदान छ, कागको पातभन्दा पनि हल्को बनाइदिएको अवस्था छ। कार्यक्रममा नागरिकता विहीन दलितहरूलाई अविलम्ब नागरिकताको व्यवस्था, दलितका लागि छुट्टै कानुनी व्यवस्था, पुस्तौदेखि बसोबास गर्दै आएका भूमिको लाडपूर्जा सहित हक भोगको व्यवस्था, जमिन सम्पत्ति र पुँजीमाथि हदबन्दी, बाँझो रहेका र हदभन्दा बढी रहेको सम्पत्ति जफत गरी गरिब दलित समुदायमा वितरणको व्यवस्था लगायतको 25 बुँदे माग राखिएको छ। बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा आज पनि प्रदर्शन भएको छ। आँखामा कालोपट्टी बाँधेर विरोध प्रदर्शनमा उत्रिएका युवाहरूले बलात्कारी हत्यारालाई सार्वजनिक गर्न र पीडितलाई न्याय दिन माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले केही समय धरना समेत दिएका थिए। सेतो लुगा लगाएर कपाल फिजाएर ब्यानरसहित अग्रभागमा 3 जना महिलाले प्रतीकात्मक रूपमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूको पछाडि मुखमा कालो टिप लगाएका युवतीहरू थिए। सोही बीचमा आँखामा कालो पट्टी लगाएका युवतीहरूले महिला सुरक्षा, अपराधीलाई कारबाही र पीडितलाई न्याय दिन माग गरेका थिए। मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारबाही नभएपछि त्यसको विरोधमा दोषीलाई कारबाही, पीडितलाई न्याय र बालिका तथा महिला सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै काठमाडौँमा दिनहुँ प्रदर्शन हुँदै आएको छ। आज 1900 जनाको कोरोना परीक्षण गर्दा 57 जनामा संक्रमण पुष्टि भएको छ। थप 133 जनाले कोरोनालाई जितेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,72,614 पुगेको छ। संक्रमित मध्ये 2,68,929 जना निको भएका छन् भने 1,631 जनामा सक्रिय संक्रमित छन्। उनीहरूको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। अहिले 81 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप लगाउने क्रम जारी रहेको र जोखिम पनि कम हुँदै गएको मन्त्रालयले जनाएको छ। उदयपुर आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले आदिवासी जनजातिलाई राज्यका उच्च निकायमा उपस्थित गराउनु आफ्नो मुख्य जिम्मेवारी रहेको बताउनु भएको छ। गृह जिल्ला उदयपुरमा आयोजित अधिकार कर्मीहरूसँगको भेटमा उहाँले नेपालमा धेरै सङ्ख्यामा आदिवासी रहेको भए पनि राज्यको जिम्मेवार निकायमा आदिवासी जनजातिको उपस्थिति न्यून रहेको बताउनुभयो। अध्यक्ष थापाले आदिवासी जनजाति समुदायभित्र आर्थिक वा सामाजिक रूपमा पछाडि परेका व्यक्तिको विकास र सशक्तिकरणका लागि विशेष काम गर्ने आफ्नो योजना रहेको बताउनुभयो।
आज विश्व रेडियो दिवस। नयाँ विश्व नयाँ रेडियो भन्ने मूल नाराका साथ सामुदायिक रेडियो प्रसारक सङ्घ लुम्बिनीले 10औं विश्व रेडियो दिवस मनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा वक्ताले राज्यले रेडियो सम्बन्धी स्पष्ट नीति नबनाएको आरोप लगाएका छन्। बाँकीबाट मधु पौडेलको रिपोर्ट। आज फेब्रुअरी 13 विश्व रेडियो दिवस। 10औं विश्व रेडियो दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सजिलो र व्यापक क्षेत्र ओगट्ने रेडियो छुट्टै इतिहास भए पनि रेडियोका विषयमा कम चर्चा परिचर्चा हुने गरेको पाइन्छ। रेडियो दिवस मनाउने क्रममा सामुदायिक रेडियो प्रसारक सङ्घ लुम्बिनी प्रदेशले बाँका जिल्लाको नेपालगञ्जमा पनि रेडियोको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। अन्तर्क्रियामा बोल्ने वक्ताहरूले राज्यसँग रेडियो सम्बन्धी स्पष्ट धारणा नहुँदा नेपालका रेडियोहरू अन्यलमा भएको बताएका छन्। अहिले हामी 10औं विश्व रेडियो दिवस मनाइरहेका छौँ। विश्व रेडियो दिवस मनाइरहँदाखेरि रेडियो समग्र नेपालका रेडियोको कुरा गर्दाखेरि सामुदायिक रेडियोहरू जो नेपालमा सञ्चालित छन् विगत 2.5 दशकदेखि क्रियाशील छन्, समुदाय स्तरमा छन्, ग्रामीण दूरदराजमा समुदायको चेतना र समुदायलाई आम समुदायमा सूचना प्रवाहका लागि कटिबद्ध छन्। ती सामुदायिक रेडियोहरूको भूमिका महत्त्वपूर्ण छ। विपद र महामारीमा सामुदायिक रेडियोले खेलेको भूमिकाका विषयमा गरिएको अन्तर्क्रियामा सहभागीहरूले बाढी, पहिरो, डुबान, भूकम्प, कोरोना, आगलागी लगायतका विपदमा सामुदायिक रेडियोको भूमिका प्रशंसनीय भएको हुँदा पनि स्थानीय तहले रेडियोको विषयलाई महत्त्वका साथ नलिनु चिन्ताजनक भएको बताएका छन्। नेपालका सामुदायिक रेडियोहरू अहिले यो कोभिड पछि सामुदायिक रेडियोहरूलाई धेरै समस्यामा परेका छन्। सामुदायिक रेडियोहरू कोभिडको समयमा विभिन्न विज्ञापन एजेन्सीहरूबाट विज्ञापनको कमी हुनु र कर्मचारी अभाव, दक्ष जनशक्तिको अभाव भइरहेको देखिन्छ। रेडियोलाई स्थानीय सरकारले हेर्ने दृष्टिकोण अलिक फरक देखिएको छ। अबका यी चुनौतीहरूलाई विभिन्न स्थानीय निकायहरूले सामाजिक सञ्जालमा र सामाजिक उसमा आफ्ना बनाएका कानुनहरू ल्याउनुपर्छ। रेडियो शैलीलाई श्रोताको रुचि र चाहना अनुरूप परिमार्जन गर्दै जानुपर्ने तथा स्थानीय निकायहरूले समेत रेडियो सम्बन्धी ऐनहरू बनाउँदा रेडियोको विकासका लागि स्थानीय तहबाट हुन सक्ने सहयोग नभइरहेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। स्थानीय तहलाई पनि केही रेडियो सम्बन्धीको केही अधिकारहरू प्राप्त भएको छ, जस अन्तर्गत 100 वाटसम्मको एफएम सञ्चालनको अनुमति दिने, नियमन गर्ने, अनुगमन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई छ। तर त्यो अधिकार संविधानले स्थानीय सरकार सञ्चालन ऐनले दिए तापनि स्थानीय सरकारहरूले अहिलेसम्म कानुन बनाएर रेडियोहरूको पक्षमा चाहिँ त्यो खालको कुनै योजनाहरू अगाडि सार्न सकेको अवस्था चाहिँ छैन। र मलाई के लाग्छ भने सबैभन्दा पहिला त स्थानीय सरकारहरूले जुन अधिकार प्राप्त भएको छ त्यो अधिकार अनुसार नीतिगत रूपमा ऐन कानुनहरू बनाएर रेडियोहरूको विषयमा चाहिँ के कसरी चाहिँ स्थानीय सरकारहरूले सहयोग गर्न सकिन्छ भनेर त्यसलाई नीतिगत व्यवस्था गरिनु पर्दछ। शहरमा भन्दा पनि सामुदायिक स्तरमा रेडियोको निकै महत्त्व रहेको छ। रेडियोबाट प्रसारण हुने कार्यक्रमले श्रोताको जीवन शैलीमै परिवर्तन गराउन सक्ने क्षमता राख्छन्। अतः समाजका हरेक तबकालाई समेट्ने गरी कार्यक्रम र समाचारहरू उत्पादन गर्न नेपाली रेडियोहरूले सकुन्। सगरमाथा टेलिभिजनको विश्व रेडियो दिवसका अवसरमा नेपाली रेडियोहरूलाई हार्दिक शुभकामना। बाँकेबाट सगरमाथा टेलिभिजनका लागि मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना संक्रमितको संख्या 10,88,08,000 नाग्यो। 23,95,900 बढीको मृत्यु। र जारी राष्ट्रिय महिला लीग फुटबलको आजको खेलमा एपीएफ विजयी, वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजय। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले जनताको आँसु पुस्ने प्रधानमन्त्रीको भनाई। निर्मला र भागीरथीको हत्या र पत्ता लगाई कारबाही गर्ने प्रतिबद्धता। शहीदको रगतले लेखिएको संविधान नै धरापमा पर्न लागेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। आवश्यक परे फेरि बलिदान दिन तयार रहेको होस्। कुनै तागतले निर्वाचन रोक्न नसक्ने अर्थमन्त्री पौडेलको दाबी। यसअघि पराजित क्षेत्रमा पनि जित्ने गरी तयारी थाल्न कार्यकर्तालाई निर्देशन। स्वरोजगार बनाउने अभियानमा स्थानीय तह सिलाइ कटाइको सिप सिकेर आकर्षक आमदानी गर्दै जाजरकोटका स्थानीय। र जारी राष्ट्रिय महिला लीग फुटबलको आजको खेलमा एपीएफ विजयी, वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजय।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।